तिम्रो लाला बहुत नटखट छ। अब शिकायत गर्ने बहाना त केही न केही चाहियो कि तिम्रो सानो बच्चा हेर्न आएको भनेर सारा गाउँका गोपीहरू चाहिँ आफ्नो काम धन्दा छोडेर गयो भनेदेखि के भन्छन्? त्यो भएर बहाना लिएर जानुहुन्छ। के अरे यशोदा, तिम्रो लल्ला साह्रै नटखट छ। यशोदाजीले भन्नुभयो, के गर्छ मेरो लल्लाले? वत्सान् मुञ्चन् क्वचिद समये क्रोश सञ्जातः सः। सखीहरू भन्दछन्, वत्सान् मुञ्चन् क्वचिद समय, कहिलेकाहीँ असमयमा आएर बछडा खोलिदिन्छ। यशोदा मैयाले भन्नुभयो, ठिकै त गर्दो रहेछ कि तिमीहरू दुध दुन बसेको हुन्छ होला, त्यस समयमा बाछो खोलिदिन्छ, सगाई त रहेको रहेछ त भन्दा अरे समयमा खोलिदिए त हुन्थ्यो नि। क्वचित असमय, जति बेला समय भएको हुँदैन, दुहुनको लागि 1 घण्टा बाँकी हुन्छ अनि त्यति बेला गएर बछडा खोलिदिन्छ अनि बाछोले सबै दुध दिएर सक्छ। त्यसमा सन्तहरूले बहुत सुन्दर भाव दिनुभएको छ। असमयमा बछडा खोलिदिन्छन् मतलब अविद्या, काम, कर्म, अभिनिवेश, क्लेश यी सबैले गर्दा बाँधिएको त्यो जीव नै बछडा हो। प्राणी मात्र बछडा हो। परमात्मा लक्ष्य हो। जब परमात्माले देख्नुहुन्छ कि अरे यो त हिजो पनि भजन गर्न गएको थियो, आज पनि भजन गर्न जाँदैछ। भगवान श्रीकृष्ण कति बेला बाछो खोल्नुहुन्छ भन्दा जति बेला देख्नुहुन्छ कि बाछो लम्किँदैछ गाईतिर, जान खोज्दैछ, रस्सी चुडाउन खोज्दैछ, बल गर्छ तर सक्दैन। त्यस्तै हामी पनि यो संसारको मोह माया बन्धन आफै काट्न सक्दैनौं। हामी पनि बल गर्छौं जति बेला कि हे परमात्मा, अब यो बन्धन छोडिदिनुहोस्, अब यो बन्धन खुलाइदिनुहोस्, म हजुरसँग भेट्न चाहन्छु भनेर जति बेला हामी बल गर्छौं, थोरै बहुत भजन कीर्तन गर्नतिर लाग्छौं अनि परमात्माले सोच्नुहुन्छ कि बिचरा बहुत समयदेखि प्रयास गरिरहेको छ, 10 सालदेखि भजन गर्दैछ, 5 सालदेखि भजन गर्दैछ। हाम्रो पाप कर्म अनुसार त हामीले वर्षौं वर्ष नरक भोग्नु पर्ने हो, तर परमात्मा कृपा गर्नुहुन्छ अनि असमयमा हाम्रो समय भएको छैन मुक्ति हुनको लागि, तैपनि त्यति बेला आएर परमात्माले खोलिदिनुहुन्छ, चलो मुक्त हो भनेर। कृष्ण कन्हैया लाल की। ठेकी भाडा फुटाउने कृष्ण तिम्रो यो बानी कहिले नजाने, कृष्ण तिम्रो यो बानी कहिले नजाने। चोरी खाने ठेकी भाडा फुटाउने, चोरी खाने ठेकी भाडा फुटाउने कृष्ण तिम्रो यो बानी कहिले नजाने, कृष्ण तिम्रो यो बानी कहिले नजाने। चोरी खाने ठेका भाडा फुटाउने, चोरी खाने ठेका भाडा फुटाउने कृष्ण तिम्रो यो बानी कहिले नजाने, कृष्ण तिम्रो यो बानी कहिले नजाने।
गर्दछन्, "अरे भैया, तिम्रो छोराले बछडा मात्रै खोज्दैन, हाम्रो जति पनि दही राखेका हुन्छौँ नि हामीले भाँडामा, ती पनि फुटाएर खाइदिन्छ। यति सानो बच्चाले कसरी दही खायो?" भन्दा यो सखीहरू भन्दछन् कि ती बाल आपसमै मिलेर एक माथि अर्को चढेर अनि त्यो ओखलबाट दही निकालेर खान्छ। यशोदा मैयाले भन्नुभयो कि अरे सखी, यो सानो बच्चाले कति पो दही खान्छ र जति दही खान्छ मेरो घरमा आएर लिएर जाऊ। ती सखी भन्दछन् कि अरे यो सानो बच्चाले कति दही खान्छ त्यति त हाम्रो घरमा हमेसा नै दही हुन्छ, नाचिएर पनि जान्छ, तर ऊ आफू मात्रै खाँदैन, बाँदरलाई पनि दिन्छ अनि सखाहरूलाई पनि बाँड्छ। बचेको दहीलाई भुइँमा लतपत बनाएर फेरि त्यो बचेको ठेकालाई पनि, त्यो ठेकीलाई पनि, त्यो मृत्तिकाको भाँडालाई पनि, घडालाई पनि फोडेर नष्ट गरिदिन्छ। ठेका भाँडा फुटाउने, चोरी खाने, ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो यो बानी कहिले नजाने, कृष्ण तिम्रो यो बानी कहिले नजाने। चोरी खाने, ठेकी भाँडा फुटाउने, चोरी खाने, ठेकी भाँडा फुटाउने, काले तिम्रो यो बानी कहिले नजाने, कृष्ण तिम्रो यो बानी कहिले नजाने। यशोदा मैयाले फेरि सखीहरूलाई भन्नुभयो कि अरे सखी हो, त्यसो भए बन्द कमरामा लगेर राखिदेऊ न त, त्यो दही लगेर अँध्यारो कमरामा लगेर राखिदेऊ, अनि त्यो अँध्यारो कमरामा त मेरो लाला जान सक्दैन। भन्दा सखीहरू भन्दछन् कि अरे यशोदा, तिमीले कृष्णको शरीरमा, कृष्णको तनमा यति धेरै मणि माणिक्य जडिदिएको छौ कि धृतमणि गणम साङ्गमर्थ प्रदीपम, जति उसलाई प्रकाश चाहिन्छ दही भेट्नको लागि त्यति प्रकाश त उसको आफ्नै शरीरबाटै आउँछ, त्यो आफ्नो शरीरमा धारण गरेको मणि माणिक्यबाटै आउँछ। अनि फेरि गर्ने त त्यही हो, दही चोरी खाने, ठेका भाँडा फुटाउने, दही चोरी खाने, ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो यो बानी कहिले नजाने, कृष्ण तिम्रो यो बानी कहिले नजाने, कृष्ण तिम्रो यो बानी कहिले नजाने, कृष्ण तिम्रो यो बानी कहिले नजाने। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। यस्तो प्रकारले शिकायत गर्न लागे मैया यशोदासँग। स्वामी अखण्डानन्दजी महाराज एक बहुत ठुलो सन्त हुनुहुन्थ्यो वृन्दावनमा। उहाँले भन्नुहुन्थ्यो कि यो जो दही चोरे भनेर भनेको छ नि, सखीहरूले भनेका छन् नि, त्यो आरोप लगाएका हुन्। सुखदेवजीले यस्तो लेख्नु भएको छैन कि दही चोरेर खाँदै हुनुहुन्छ है कृष्ण भनेर लेख्नु भएको छैन। सुखदेवजी के भन्नुहुन्छ कि सखीहरूले आरोप लगाए, यशोदासीसँग गएर शिकायत गरे। त्यो आरोप लगाउँदैमा गल्ती सिद्ध हुन्छ हुँदैन नि, त्यो त अदालतमा जानु पर्यो, प्रमाण जुट्नु पर्यो, हो कि होइन फाइनल भएको छैन त्यसको।
यो शिकायत मात्रै हो, यो आरोप मात्रै हो। सखीहरूले बहाना लगाएर अनि कृष्ण दर्शनको लागि जाँदथे। भगवान श्रीकृष्ण अहिलेसम्म उठ्नु नै भएको थिएन, झुलनामा सुतिरहनु भएको थियो। मैया यशोदाले बोलाउनुहुन्छ, अरे कन्हैया तिम्रो त यहाँ शिकायत आएको छ। कृष्ण कन्हैया त्यो हिजो रातै माताले सुत्ने बेलामा जुन काजल लगाइदिनु भएको थियो, अब उठेर आँखा मिच्दै त्यो काजलको के हुन्छ होला? अब सारा अनुहारमा काजल पोतिन्छ। त्यस्तो रूप लिएर बाहिर निक्लेर आउनुहुन्छ। सखीहरू परमात्माले देखेर गदगद हुन्छन्, मन प्रसन्न हुन्छ। मैया यशोदा कृष्णलाई हप्काउन लाग्नुहुन्छ, फटकार्न लाग्नुहुन्छ। त्यो देखेर सखीहरू भन्छन्, क्यारी यशोदा मैया तिम्रो बच्चा सानै छ, होस् छोडिदेऊ, हाम्रो शिकायत हामी फिर्ता लिएर जान्छौँ, तर कृष्णलाई केही पनि नहप्काऊ, केही गाली नगर। त्यति भनेर फेरि सखीहरू आफ्नो घर जान्छन्। मैया यशोदा आफ्नो बालकलाई लाड प्यार गर्न थाल्नुहुन्छ। यस्तै प्रकारले अनेक लीलाहरू भइरहेका छन्। एक दिन परमात्मा खेल्दै हुनुहुन्थ्यो, खेल्दा खेल्दै भगवानले मिट्टी खानुभएछ। बलरामजीले देख्नुभयो, के अरे कन्हैया माटो नखाऊ। बलरामजीले भन्दा मान्नु भएन, अझै बलरामजीलाई देखाउँदै खान लाग्नुभयो। त्यसो भएपछि बलरामजी यशोदाजीको पासमा जानुभयो। कृष्णो मृदं भक्षितवान् इति मात्रे निवेदयन्। मैया यशोदालाई गएर भनिदिनु भयो कि कृष्णो मृदं भक्षितवान्, कृष्णले मिट्टी खानुभयो। कान्हा ने मिट्टी खाई, यशोदा सुन माई। अरे मैया कन्हैया कृष्णले मिट्टी खाँदैछ, माटो खाँदैछ। यशोदाजी दौडेर आउनुभयो कृष्ण भए ठाउँमा, कान पक्रेर सोध्न लाग्नुभयो कि कस्मान् मृदम् अदान्तात्मन् भवान् भक्षितवान् रह। अरे नटखट, अरे चञ्चल कृष्ण, तैँले मिट्टी खाइस्? भगवान भन्नुहुन्छ कि मैया मैले त मिट्टी खाएको छैन। वदन्ती तावका हेते। अरे यो मिट्टी खायो भनेर मैले भनिरहेको छैन, तावका वदन्ती, धेरै साथीहरू भनिरहेका छन्। अग्रजोप्ययम, जो अग्रज बलरामजी हुनुहुन्छ उहाँ पनि भनिरहनु भएको छ। मैयाले फटकारेर सोध्दछन्, तैपनि परमात्मा भन्नुहुन्छ कि नाहं भक्षितवान् अम्ब सर्वे मिथ्याभिशंसिनः यदि सत्यगृहस्तर्हि समक्षं पश्य मे मुखम्। कि अरे मैया नाहं भक्षितवान्, मैले मिट्टी खाएको छैन। अनि यिनीहरू भनिरहेका छन् त सर्वे मिथ्याभिशंसिन, यी सबै मिथ्या भन्दैछन्, झुट बोल्दैछन्। यशोदा मैयाले भन्नुभयो, यो संसारमा हरिश्चन्द्र पछाडि तै मात्रै जन्मेको हो नि सत्य बोल्नेलाई त। फेरि कृष्ण कन्हैया लाल की। कृष्णले भन्नुभयो, मैया यदि विश्वास लाग्दैन भने समक्षम पश्य, म समक्षमा छु, तिम्रो सम्मुखमा छु। पश्य मे मुखम, मेरो मुख खोलेर हेर्नु। भगवानले घुर्क्याउनु भएको नि। हुन्छ नि यहाँ गाउँघरमा त्यो पनि कि यदि विश्वास लाग्दैन भने यसो गर भनेपछि त्यो गर्दैनन् कि छोडिदिन्छन् कि भनेर भगवानले पनि भन्नुभएको। चलो ठिक छ, त्यसो भएदेखि छोडिदिउँ भनेर भन्नुहुन्छ कि भनेर भगवानले भन्नुभएको। यशोदाजीले पनि भन्नुभयो कि त्यसो भएदेखि मुख बा, मुख खोल। त्यसो भएदेखि यशोदा मैयाले मुख खोल भनेपछि भगवानले आफ्नो मुख खोल्नु मात्रै भएको थियो कि त्यो मुखभित्र, परमात्माको त्यो सानो मुखभित्र
चराचर विश्व ब्रह्मांड, अनंत तारागण, अनंत ब्रह्मांड, अनंत सूर्य, अनंत ब्रह्मा विष्णु महादेव सबै श्री कृष्णको मुखार बिन्दुमा मैयाले दर्शन गर्नुभयो। कृष्ण कन्हैया लाल की मैया यशोदालाई त चक्कर आउन लाग्यो कि अरे सानो बच्चाको मुखमा के देख्दैछु। त्यति मात्रै होइन, यो ब्रह्माण्ड पनि देख्नुभयो, अनि त्यो ब्रह्माण्ड भित्र गोकुल पनि देख्नुभयो, गोकुल भित्र आफूलाई पनि देख्नुभयो। सबै देखेपछि चक्रायो दिमाग। भगवानले फेरि आफ्नो वैष्णवी मायालाई विस्तार गरेर यशोदाजीलाई फेरि मोहित गरिदिनु भयो अनि काखमा लिएर यशोदा मैया बस्न लागिन्। कृष्ण कन्हैया लाल की। सारा जगत विश्व ब्रह्माण्ड कहाँ छ भन्दा परमात्माको उदरमा छ, परमात्माको पेटमा छ। सारा ब्रह्माण्ड त परमात्माको पेटमा छ। परमात्माले ब्रह्माण्डलाई खाएको भन्न मिल्छ र? त्यो त अलरेडी छँदैछ पेटमा। त्यसकारणले परमात्माले मिट्टी खानु भएको होइन, त्यो त अलरेडी पेटैमा छ। कृष्ण कन्हैया लाल की। भगवानले वृद्धभक्षण लीला गर्नुभयो जसबाट माता यशोदालाई सारा विश्व ब्रह्माण्डको दर्शन गराउनुभयो। एक दिन को कुरा हो, मैया यशोदा घर भित्र माखन मोही पार्दै हुनुहुन्थ्यो, दही मथ्दै हुनुहुन्थ्यो, दही मन्थन गर्दै हुनुहुन्थ्यो। त्यस समयमा के गर्नुहुन्छ उहाँ दही मथ्दै गर्दा पनि भन्दा यानी यानी ह गीतानि तद्बाल चरितानि च दधि निर्मन्थने काले स्मरन्ति तान्यगायत। आफ्ना घरमा भएका जति पनि सेवक सेविकाहरू थिए ती सबैलाई यशोदा मैयाले कर्मान्तर नियुक्तासु अन्य कर्ममा अन्य सेवा दिनुभयो। अनि तिमी यो गर भनेर सबैलाई दिइसकेर अन्तिममा जो कृष्णले खाने माखन हो त्यो माखन चाहिँ स्वयं बनाउनुहुन्छ। त्यत्रो सेवक सेविका हुँदा पनि परमात्माले जुन भोग लगाइन्छ त्यो चाहिँ स्वयं बनाउनुहुन्छ। आज हामी घरमा के भन्छौँ कि आजको पूजा तैँले गर, उसले पनि फेरि फर्काइहाल्छ, हिजो मैले त गरेको हो नि, आज तेरो पालो। झगडा चल्छ, भरे सेवा पूजाको समय सकिसकेको हुन्छ अनि यसो पाठ गर्यो अनि सक्यो। कृष्ण कन्हैया लाल की। यशोदाजी स्वयं दधि मन्थन गर्नुहुन्छ अनि दधि मन्थन गर्दै गर्दा पनि ओहो भनेर त्यो संसारका जति पनि निन्दा चुगली छन् ती सबै गर्नुहुन्न। तो दही मथ्दै गर्दा परमात्मालाई भोग बनाउँदै गर्दा के गर्नुहुन्छ? यानी यानी ह गीतानि। जति पनि गीत जति पनि कविहरूले कृष्णको विषयमा त्यो सानो बालकको विषयमा हुन्छन् नि गाउँमा कविहरू, उनीहरूले कविता बनाइदिन्थे कि अरे मैया यशोदा तिम्रो छोराले मिट्टी खाएको बेला यो कविता बनाए मैले भनेर ल्याएर दिएको हुन्थ्यो। तिम्रो छोराले करवट बदलेको बेलामा कोल्टे फेरेको बेलामा मैले यो कविता लेखेको थिएँ भनेर ल्याएर दिएको हुन्थ्यो। ती कविताहरू गाउनुहुन्छ। तद्बाल चरितानि च। त्यो बालकले कृष्णले गरेको जति पनि लीलाहरू छ ती सबैलाई स्मरण गर्दै गर्दै तानी अगायत उनीहरू ती कविताहरूलाई गाउँदै गाउँदै दधि मन्थन गर्दै हुनुहुन्थ्यो। भगवान कृष्ण उठेर आउनुभयो अनि आएर अनि दुध चलाउनको लागि भित्र जानुभयो। त्यो देखेपछि कृष्णलाई बहुत रिस उठ्यो। सबैमा प्रहार गरेर ती सबै दण्डा ती सबै मटका फोडिदिनु भयो। कृष्ण कन्हैया लाल की।
मैया यशोदा भित्र दुध चलाउनको लागि जानुभएको थियो। बाहिर कृष्णले सबै मटकाहरू फोडिदिनु भयो अनि एउटा मटकाको उपरमा चढेर माथि रुखमा बाँदरहरू आएर बसेका रहेछन्। ती बाँदरहरूलाई पो बचेको दहीहरू खुवाउँदै हुनुहुँदो रहेछ। यशोदा मैया बाहिर आएर हेर्नुहुन्छ कि सबै मटकाहरू फुटेका छन्। कृष्ण त बाँदरलाई दही खुवाइरहेको छ। एउटा छडी लिनुभयो यशोदा मैयाले पनि अनि कृष्णलाई आवाज गरेर भन्नुभयो कि अरे कन्हैया, यो मटका कसले फोडेको? कृष्ण यति सुन्ने बित्तिकै अगाडि अगाडि भाग्न लाग्नुभयो। पछाडि पछाडि यशोदा मैया भाग्दछन्। कृष्ण कन्हैया लाल की। सुखदेवजी महाराज भन्नुहुन्छ कि अरे परीक्षित, भक्तिको महिमा हेर्नु छ भनेदेखि यहाँ आएर त्यो पूर्ण ब्रह्म परमात्मा जो कसैको वशीभूत हुँदैन, जसले यो सारा संसार नचाएको छ, आज स्वयं पूर्ण ब्रह्म परमात्मा यशोदाले नचाउँदैछ। कृष्ण कन्हैया लाल की। यशोदा पछि पछि जान्छन्। कृष्ण अघि अघि भाग्दै हुनुहुन्छ। एउटा वनमा प्रवेश गर्न लाग्नु भएको थियो। भगवान पछाडि फर्केर हेर्नुभएको। यशोदा मैया त थाकेर अघि बसेछन्, पसिना पसिना भएछन्। भगवानले भन्नुभयो कि मैया यशोदा, हेर्नु त तपाईको दुधमा कति ताकत छ, म अझै पनि थाकेको छैन, आउनु कुदौँ भन्नुभयो। यशोदाले भन्नुभयो कि अरे लाला, तँलाई अझै दुध पिलाउँछु, यहाँ आइज पासमा। कृष्णले भन्नुभयो मैया, म त आउनेवाला छैन। किन? तपाईँको हातमा लट्ठी छ। एउटा लट्ठी लिएर जानुभएको थियो यशोदा मैया। भगवानले भन्नुभयो तपाईँको हातमा लट्ठी छ, त्यो लट्ठीलाई फालिदिनु अनि मात्रै आउँछु। मैया यशोदाले त्यो लट्ठीलाई फालिदिनु भयो। लट्ठी फाल्ने बित्तिकै भगवान स्वयं यशोदाजीको पासमा आउनुभयो। कृष्ण कन्हैया लाल की। सन्तहरू भन्ने गर्नुहुन्छ कि हामी पनि एउटा अहंकारको लट्ठी लिएर परमात्मालाई भेट्न जान्छौँ। हाम्रा जति पनि दुर्गुण छन् ती सबैलाई अगाडि लिएर परमात्मालाई भेट्न जान्छौँ। अनि दुर्गुणले त परमात्मालाई स्पर्श पनि गर्दैन। परमात्मा अगाडि अगाडि भागेको भागै गर्नुहुन्छ। हामी थाक्छौँ। परमात्माले भन्नुहुन्छ कि भक्त, त्यो लट्ठी चाहिँ फ्याँकिँदैन त, त्यो लट्ठी चाहिँ छोडिँदैन त। अनि जति बेला हामीले हाम्रा दुर्गुणहरूलाई, नराम्रा आदतहरूलाई, नराम्रा बानीहरूलाई छोडिदिन्छौँ, त्यसै समयमा फेरि त्यसपछि आफू परमात्मातिर जानु पर्दैन, परमात्मा स्वयं चलेर हामी ठाउँमा आउनुहुन्छ। कृष्ण कन्हैया लाल की। सद्गुरु महाराज की। यशोदा मैयाले कृष्णलाई पक्रेर घरमा लिएर आउनुभयो अनि भन्नुभयो कि अब तेरो बहुत राम्रोसँग पूजा गर्छु। एउटा ओखल थियो त्यहाँ, त्यो ओखलमा भगवानलाई बान्नको लागि प्रयास गर्नुभयो। सारा देवी देवताहरू आकाश मण्डलमा बसेर हेरिरहेका छन्, हाँस्छन्, खुसी हुन्छन्, पुष्पवृष्टि गर्छन्। धन्य भाग यशोदा भनेर सराहना गर्छन् यशोदाजीको। देवताहरू भन्छन् कि अरे यशोदा, जुन परमात्मालाई हामी देवता भएर पनि दर्शन गर्न मुस्किल छ, जुन परमात्माको दर्शन पाइँदैन, आज त्यो परमात्मालाई तपाईँ बाँध्न खोज्दै हुनुहुन्छ। एउटा डोरी लिएर यशोदा मैयाले बाँध्न प्रयास गर्नुभयो। बाँध्दै जाँदा 2 अङ्गुल कम पर्यो। तदासीत् 2 अङ्गुलं न्यूनं तेनान्यत् अपि सन्दधे तदपि 2 अङ्गुलं न्यूनं यद्यत् आदत्त बन्धनम्। कि 2 अङ्गुल कम पर्यो, अर्को रस्सी ल्याएर बाँध्नुभयो, त्यसमा जोड्नुभयो अनि फेरि बाँध्न खोज्नुहुन्छ। बाँध्ने बेलामा 2 अङ्गुल फेरि कम पर्छ। घरभरिका सबै रस्सी ल्याएर बाँध्न खोजिसक्नुभयो। पैरदेखि कम्मरसम्म परमात्मा रस्सीमा बाँधिसक्नुभयो, तर फेरि पनि 2 अङ्गुल कम पर्छ। सन्तहरू भन्ने गर्दछन्
कि परमात्मा प्राप्तिको लागि, परमात्मालाई बाँध्नको लागि, परमात्मालाई आफ्नो हृदयमा बसाउनको लागि दुई अङ्गुल कम पर्छ रस्सी। के भन्दा एउटा त हाम्रो परिश्रम, एउटा हाम्रो प्रयत्न। हामी पहिले त प्रयास गर्दैनौँ परमात्मालाई भेट्नको लागि, परमात्मा पाउनको लागि। अनि दोस्रो परमात्माको कृपा। हाम्रो प्रयत्न अनि परमात्माको कृपा मिल्यो भनेदेखि बल्ल परमात्मा हाम्रो हृदयमा बाँधिनुहुन्छ। मैया यशोदाले प्रयत्न गर्नुभयो। दृष्ट्वा परिश्रमं कृष्ण, त्यो परिश्रमलाई देखेर भगवान श्री कृष्ण स्वयं आदत्त बन्धन, आफै स्वयं त्यो बन्धनमा बाँधिनु भयो। यशोदा मैयाको परिश्रम पनि पूरा भयो, परमात्माको कृपा पनि भयो अनि भगवानलाई ओखलमा बाँधेर यशोदा मैया भित्र आफ्नो काम गर्न लाग्नुभयो। आँगनमा दुई वृक्षहरू थिए, अर्जुनका दुई वृक्षहरू थिए आँगनमा। भगवान श्री कृष्णले सोच्नुभयो कि यी दुई वृक्षहरू बिचरा कहिलेदेखि यही तपस्या गरेर बसिरहेका छन्, मैले कहिले उद्धार गर्छु भनेर आजैको मौकामा यिनलाई उद्धार गर्नु पर्यो भनेर भगवान श्री कृष्ण जुन ओखलमा बाँधिनु भएको थियो त्यो ओखललाई लडाएर अब बिस्तार बिस्तार घिस्रिँदै बामे सर्दै ती वृक्षको बीचमा जानुभयो। त्यो वृक्षको बीचबाट जसै पार गर्न खोज्नु भएको थियो, ओखल अड्कियो। भगवानले यसो बल गरे जस्तो मात्रै गर्नुभएको थियो, ठुलो आवाज गरेर, भयंकर आवाज गरेर ती वृक्षहरू लडे। अनि त्यसपछि त्यहाँबाट दुई दिव्य पुरुषहरू निक्ले, नलकुवर र मणिग्रीव। कृष्ण कन्हैया की जय। परीक्षितजीले सोध्नुभयो कि महाराज यी नलकुवर र मणिग्रीव को हुन् भन्दा सुखदेवजी महाराज भन्नुहुन्छ कि हे परीक्षित, कुबेरका सन्तान नलकुवर र मणिग्रीव सरोवरमा स्नान गरिरहेका थिए नग्न अवस्थामा। यिनीहरूका केही साथीहरू पनि थिए, तर नारदजी त्यही मार्गबाट जाँदै हुनुहुन्थ्यो। नारदजीलाई जाँदै गरेको देखेपछि ती अन्य साथीहरूले त वस्त्र लगाएका, नलकुवर र मणिग्रीव चाहिँ जस्तो अवस्थामा नुहाउँदै थिए त्यस्तै उभिरहे त्यहाँ। नारदजीले सोच्नुभयो यिनीहरूको बुवा कुबेर हो भनेर, धनवान हो भनेर कि क्रोधोपि तेनो ग्रह एव सम्मतः। महान पुरुषहरूको, महात्माहरूको क्रोध पनि, रिस पनि कृपा समान हुन्छ। यी नलकुवर मणिग्रीवले पता नहीं कहिले परमात्माको दर्शन गर्थे या गर्दैन थिए, तर नारदजीले श्राप दिनुभयो, नारदजीले थोरै रिस गर्नुभयो, थोरै क्रोध गर्नुभयो, त्यसको बावजुद उनीहरूलाई परमात्माको दर्शन प्राप्त भयो। थिए नन्दगाउँका यी नलकुवर मणिग्रीव सबैभन्दा अग्ला वृक्ष थिए। परमात्मा जुन गलीमा गए पनि यिनीहरूले देखिरहेका हुन्थे। यिनीहरूले परमात्माको हरेक लीलाको अवलोकन गरिरहेका हुन्थे, दर्शन गरिरहेका हुन्थे। अनि नन्द घरमा परमात्मा आउनुभयो, त्यति बेला सबैभन्दा पहिला कसले दर्शन पायो? हेर्नु, नारदजीको श्रापको प्रभाव कि नन्द घरमा परमात्मा आउँदा हुँदै सबैभन्दा पहिला दर्शन नलकुवर र मणिग्रीवले गरे। किन भन्दा त्यही वृक्षको बाटो हुँदै वसुदेवजीले लिएर आउनु भएको थियो। अनि यिनीहरू त अग्ला थिए, माथिबाट परमात्माको दर्शन गरे कि भगवान आउँदै हुनुहुन्छ। त्यति बेला सबै सोचेका थिए, कसैले पाएको थिएन दर्शन। पहिलो दर्शन नलकुवर र मणिग्रीवले पाए। यो ऋषिको श्रापको, सन्तजन यदि ऋषिले पनि केही भनिदिनु भयो भनेदेखि त्यो पनि हाम्रो लागि कृपा समान हुन्छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। परमादरणीय सुंदर साथी भक्तजन महानुभाव, नलकुवर र मणिग्रीवको उद्धार भएपछि अब